विदेशी सबैलाई नमस्कार मेरो तर्फबाट र यस कोरियामा आएर कति सपना बोकेर आइयो तर जो सपना बोकेर आइयो त्यसको अलावा चाहिँ उल्टो फल भयो पाउन सफल भइयो त्यसको लागि पनि कोरियालाई धन्यवाद छ हामी जति पनि कोरियामा आएर हाम्रो फेरि काम गर्नु भयो भनेर आएर आयौँ त्यस फेरि काम गर्दा गर्दै पनि कतिपय कम्पनीहरूमा सोचे अनुरूप होला कतिपय कम्पनी छैन त्यसको लागि हामीलाई नो टेन्सन केही पनि टेन्सन तर कुरा यहाँ के आयो भने कम्पनीमा काम गर्दा गर्दै म शारीरिक रूपमा अलिक निर्बल भएको कारणले कम्पनीमा अहिले दबावको रूपमा मलाई काम गराइरहेको थियो मैले आफू सकेको काम मेरो कम्पनीमा काम हामी तिनजना नेपाली विष्णु अर्याल विष्णु बहादुर तामाङ यही साथ नै हुनुहुन्छ शिव अर्याल हामी तिनजना काम गरिरहँदा उहाँ दुईजनालाई कुनै यसरी नलिने किनभने शारीरिक रूपमा अलि बलवान पनि भएको कारणले मलाई अलि निरी देखेर कम्पनीको साहु बुझाउनेले दिनरात चाहिँ यातनाको रूपमा काम लगाइरहने मतलब कि असुरक्षित रूपमा यसको मतलब कम्पनीको बुझाउनेले यो कम्पनीमा कम्पनीबाट निकास होस् भन्ने चाहना बुझाउनेले राख्ने साहुले चाहिँ आइहाल्यो उसले सकै काम गरिराखेको छ ऊ नजाओस् थोरै पैसा पनि कमाएर जान्छ यसको अलावा चाहिँ उसले आफ्नो शारीरिकमा अलिकता उपचार पनि पाइराखेको छ भन्ने साहुले मनसाय राख्दा राख्दै पनि बुझाङले टेक्निकल गेम खेलेर यो यातना सहनुमा मलाई चाहिँ विशेष भूमिका बुझाङले गरेर मलाई यो यातना दिनमा गेजिङ घुमसोकको बुझाङ सफल हुनुभएको छ उहाँलाई हाम्रो नेपाल सरकार भनौँ यस कमिटी शाखाको तर्फबाट भनौँ धन्यवाद दिन हामी पक्कै पनि पर्छ केन्छना तर कुरो के भयो भने मलाई कतिपय अस्ति हामी हाम्रो यो जब त्यो घटना घटाइसकेर मलाई त नेपाल जात यहाँ बस्नु पर्दैन झोला छोला लिएर दिए हाम्रो साहुले भन्यो ठिकसम्म जान्छु भनेर बिचमा आउँदा आउँदा बिचबाटै अपहरण गरेर नोक्सान अगाडि जङ्गलमा लगेर तँलाई मारेर फाल समुद्रमा भन्यो म ठिक छ भनेर उसले गाडीमा जबरजस्त हालिदिएर गएपछि म त्यहाँबाट भागेर आउन सफल भएँ र आइसकेपछि म अर्को दिन गएको शनिबार घटना हो किमे चर्चमा गएर सुवेदी सरसँग सरसल्लाह लिँदा उहाँले हाम्रो रेशम घिमिरेलाई लिएर यहाँ हाम्रो समयको ह्युमन राइटमा पठाउनु भयो हाम्रो ह्युमन राइटको किम ग्रुप र रेशम घिमिरेको सहयोगबाट शासन केन्द्र सह पुलिस स्टेसनमा रिपोर्ट र साथमा नदनमा रिपोर्ट परिसकेको छ अब भोलि शासनमा साँझ 8 बजे किम ग्रुप र हाम्रो एलबी विष्ट मलाई लिएर त्यहाँ जाँदै हुन्छ अब त्यहाँ भोलि बस हुँदैछ हाम्रो साहुलाई पनि बोलाउँदैछ के हुने हो यसको लागि अब म चाहन्छु कि यस्तो कसैलाई पनि नपरोस् मलाई परिसक्यो र आउँदा दिनहरू यस्तो घटना नदोरियोस् भन्ने मैले यो चाहिँ रिपोर्ट चाहिँ सम्बन्धित निकायमा पुगोस् हाम्रो सम्पर्क समितिले पुर्याओस् र सम्बन्धित पक्षलाई अब कस्तो किसिमको के पहल गर्नुपर्ने हो त्यो चाहिँ पुर्याओस् भन्ने मेरो ठुलो चाहना इच्छा छ धन्यवाद यति नै मेरो मन्तव्य नमस्कार सबैलाई।